एज द हाइप अफ द फोन इज इन्क्रिजिङ होइन, रेडमीले चाहिँ आफ्नो नोट सिरिजमा चाहिँ एकदमै राम्रो बजेटमा चाहिँ एकदमै राम्रो स्पेक्सहरू दिइरहेको छ क्या अहिलेसम्म. लाइक द 10 प्रो थियो होइन, द 10 प्रो म्याक्स फोनहरू एकदम राम्रो थियो विथ मिड रेन्ज चिपसेट होइन, अनि एमोलेड डिस्प्ले आउँदै जस एमोलेड डिस्प्ले पनि दियो. त्यस्तै गरेर बिस्तारै चाहिँ नयाँ नयाँ फिचर्सहरू थप्दै थप्दै चाहिँ यो मिड रेन्ज सेगमेन्टलाई चाहिँ एकदमै बलियो बनाइरहेको छ रेडमीले चाहिँ है, सायमीको सब ब्रान्ड रेडमीले चाहिँ. त्यस्तै गरेर हामीलाई चाहिँ अब र्युमर्सहरूले के भनिरहेको छ भने अक्टोबर 28 को रिलिज डेट छ रेडमी नोट 11 सिरिजको है. त रेडमी नोट 11 सिरिजमा चाहिँ 3 फोन देख्न सक्छौँ हामीले चाहिँ, रेडमी नोट 11, 11 प्रो र 11 प्रो प्लस, जुन चाहिँ प्रो म्याक्स भनेर आउन सक्छ नेपालमा. त्यसको स्पेक्सहरू चाहिँ लगभगै हामीले चाहिँ देखिसक्यौँ होइन, अनि देयर आर अमेजिङ स्पेक्स जुन चाहिँ एउटा मिड रेन्ज होइन, एउटा चाहिँ फ्ल्यागसिप फोनमा हुने स्पेक्सहरू छ यसमा चाहिँ होइन. हामी चाहिँ स्पेक्सको बारेमा पनि कुरा गर्छौँ. हामी चाहिँ यसमा चाहिँ रेडमी नोट 10 प्रो म्याक्स जुन चाहिँ सबैभन्दा अप्पर भेरिएन्ट छ त्यसको बारेमा कुरा गर्छौँ होइन. अनि लाइक प्राइस पनि एकदमै सकिङ छ है, अक्टोबर 28 चाहिँ चाइनामा रिलिज डेट छ, त्यहाँपछि थाहा हुन्छ फोन कस्तो छ के छ भनेर. त्यही पनि हामीले लिक्सहरूबाट पनि फोन कस्तो छ के छ भन्ने कुरा पनि हामीले थाहा पाइसक्यो, त्यो पनि म हजुरलाई देखाउनेछु. सो विदाउट एनी फर्दर एड्यु लेट्स डाइभ राइट इन्टु इट. अलराइट, डिजाइन वाइज चाहिँ हजुरलाई थाहै छ है, पछाडि पनि ग्लास अगाडि पनि ग्लास, अगाडि अझै कोर्निङ गोरिल्ला ग्लास भिक्टस जुन चाहिँ सबैभन्दा लेटेस्ट कोर्निङ गोरिल्ला ग्लास हो त्यसले चाहिँ प्रोटेक्ट गरिएको छ रेडमी नोट 11 प्रो प्लसलाई, जुन चाहिँ म्याक्स भन्न सक्छ है नेपालमा. अनि त्यस्तै गरेर चाहिँ यसमा चाहिँ स्टार्टिङ भनेकै यसको चाहिँ 8 GB ऱ्याम टु 128 GB स्टोरेज छ, विच इज अ रियली रियली गुड थिङ है. जे कुरा पनि यु क्यान थ्रो एट इट, मजाले 8 GB ऱ्यामले कभर गरिहाल्छ. त्यस्तै गरेर यसमा चाहिँ हजुरले सुपर एमोलेड 120Hz प्यानल देख्न सक्नुहुन्छ, जुन चाहिँ हजुरले फ्ल्याक्सिभ फोनहरूमा देख्न सक्नुहुन्थ्यो, लाइक द आइफोन है, आइफोन 13, त्यस्तै गरेर गुगल पिक्सल 6 प्रो, त्यस्तै गरेर स्यामसङको फ्ल्याक्सिपहरूमा हजुरले देख्न सक्नुहुन्थ्यो है. त्यो पनि एकदम अमेजिङ कुरा हो. त्यस्तै गरेर हामी फर्दर जाउँ, फर्दरमा चाहिँ हामीले चाहिँ यसको चाहिँ चिपसेटको कुरा गर्ने हो भने चाहिँ यसमा चाहिँ मिडिया टेकको डायमेन्सिटी 1200 चिपसेट लगाइएको छ, विच इज अ पावरफुल चिपसेट, जुन चाहिँ हामीले चाहिँ Poco F3 GTमा पनि देख्न सक्थ्यौँ है, जुनले चाहिँ एकदम टास्कहरू ह्यान्डल गर्छ. अनि Poco F3 GTको हजुरलाई प्राइस त थाहै छ है, कति महँगो छ भनेर, तर यु आर गेटिङ इट लट चिपर है त यो रेडमी नोट 11 प्रो प्लस चाहिँ है. म एट द एन्ड अफ द भिडियो भन्छु यसको प्राइसिङ जस, यो भनेको चाहिँ अनुमान लागेको प्राइसिङ हो, यसकै हारारीमा आउन सक्छ है. त्यस्तै गरेर अब हामी जाउँ यसको स्टोरेजतिर, यसमा चाहिँ UFS 3.1 को स्टोरेज लागिएको छ. त्यस्तै गरेर अब म्यासिभ 5000 mAh ब्याट्री हजुरले पाउन सक्नुहुन्छ, Android 12 आउट अफ द बक्स स्योरै हुनेछ है. त्यस्तै गरेर हजुरले चाहिँ यसमा चाहिँ 120W चाहिँ फास्ट चार्जिङ पाउनुहुन्छ, विच इज इनसेन के. फ्ल्याक्सी फोनमा पनि हुँदैन कि 120W फास्ट चार्जिङ त है कतिवटा फ्ल्याक्सी फोनमा, बट रेडमीको 11 सिरिजमा चाहिँ हजुरले त्यो पनि पाउन सक्नुहुन्छ, जुन भनेको चाहिँ लाइक अनबिलिभेबल जस्तै भइहाल्यो है. अनि लाइकवाइज यसको राम्रो कुरा भनेको चाहिँ हजुरले यसमा चाहिँ ड्युअल स्पिकर्स पाउनुहुन्छ, जुन चाहिँ JBLले ट्युन गरेको छ. अब के भन्ने होइन त्यो फोनको बारेमा, अब लाइक आई एम सो मच वेटिङ फर दिस फोन होइन. लास्टमा चाहिँ हाम्रो क्यामराको कुरा गरौँ, क्यामरामा चाहिँ हजुरले चाहिँ यसमा चाहिँ म्यासिभ 108 MP क्यामरा देख्न सक्नुहुन्छ, 2 सेन्सर. त्यस्तै गरेर 8 MP अल्ट्रा वाइड सेन्सर देख्नुहुन्छ, जुन चाहिँ सोनीको IMX335 सेन्सर हो. त्यस्तै गरेर 2 MP डेप्थ सेन्सिङ देख्नुहुन्छ भने फ्रन्टमा चाहिँ 13 MP चाहिँ हजुरले पन्च होलवाला चाहिँ क्यामरा देख्न सक्नुहुन्छ. ओके, स्पेक्स अन पेपर त यस्तो दामी नै छ कि होइन, अब हजुरलाई पनि दामी लाग्यो होला. मिडिया टेकको डायमेन्सिटी 1200, 8 GB ऱ्यामबाट सुरु, त्यस्तै गरेर 120W फास्ट चार्जिङ, 3.1 UFS स्टोरेज होइन, त्यस्तै गरेर कोर्निङ गोरिल्ला ग्लास, भिक्टसको प्रोटेक्सन, ब्याक फ्रन्ट दुइटै चाहिँ हजुरको ग्लासले बनेको प्रिमियम फिल, प्रिमियम लुक फोनमा चाहिँ. त्यस्तै गरेर र्युमर्सले भन्दा चाहिँ यसमा चाहिँ अन्डर डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर पनि हुनसक्छ अप्टिकल भन्ने चाहिँ र्युमर्सहरू आएको छ, जुन चाहिँ कन्फर्म चाहिँ भएको छैन होइन. अनि यसको प्राइस रहेको छ 27,500 INR भनेको चाहिँ इन्डियन रुपिज, जुन चाहिँ रफली हामीले कन्भर्ट गऱ्यौँ भने पनि 40,000 हारारीमा हुन्छ क्या. इन 40,000 युआर गेटिङ सो मच के. अब Poco F3 GT पनि हजुरको लाइक 55,000 क्रस छ होइन, 53 लाइक भनौँ न 55,000 रेन्जमा छ भनौँ होइन. तर इन 40,000 युआर गेटिङ सो मच होइन, लाइक सुपर एमोलेड डिस्प्ले, 120Hz को फ्लुइड प्यानल, मिडिया टेकको हजुरको चाहिँ फ्ल्याक्सिप प्रोसेसर सबै पाउनुहुनेछ है. अलराइट, रेडमी नोट 11 प्रो प्लसको बारेमा चाहिँ आज यति नै थियो भिडियो. यदि हजुरलाई यस्तै स्टेट फरवर्ड कन्टेन्ट मनपर्छ भने सब टु द च्यानल विल बी अमेजिङ. नेपालमा चाहिँ टेक युट्युबरहरूको लागि चाहिँ अलिकति इन्फ्लुएन्स चाहिँ अलिकति कमै छ, सो लेट्स ग्रो है. हजुरले हो हेल्प गर्ने हामीलाई ग्रो गर्नुको लागि, अरू युट्युबर पनि हुनुहुन्छ जस मैले हेरिरहेको छु होइन, उहाँहरूलाई पनि लाइक सपोर्ट गर्नुहोला, सबैलाई सपोर्ट गर्नुहोला. यदि भन्दै आइ एम एन्डिङ दिस भिडियो.
अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला च्यानल. इट्स मी आशिष साइनिङ अफ एन्ड आई विल क्याच यू गाइज इन द नेक्स्ट वान.